नमस्कार। हाम्रो देश नेपाल र हामी नेपाली मात्रै होइन, विश्व समुदाय यति बेला कोरोना भाइरससँग त्रसित छ। अर्बौं खर्बौं खर्चेर यो भाइरसको रोकथाम कसरी गर्ने भन्ने अध्ययन अनुसन्धान भइरहेका छन् विश्वका विभिन्न देशमा। तर बनेका खोपको विश्वसनीयतामा समेत एक अर्काले प्रश्न उठाइरहेका छन्। यो समय भनेको स्वास्थ्य सावधानी सहित एक अर्काबीच भौतिक दूरी कायम गरेर आफू जोगिने र अरूलाई समेत जोगाउने समय हो। तपाईँ हामी कतिपय कोरोनाबाट जोगिन हर प्रयासका स्वास्थ्य सावधानी अपनाइरहेका पनि छौँ। कतिपय सुरक्षित बन्ने प्रयास गरिरहँदा एउटा सामान्य असावधानीले कोरोना भाइरसको शिकार बनेका छन्। अधिकांशले कोरोनालाई जिते पनि बालबालिका, वृद्ध र दीर्घ रोगीहरू उच्च जोखिममा रहेको हाम्रो उदाहरण र विभिन्न अध्ययनहरूले देखाएका छन्। सकभर घरमै बसेर भिडभाडको जोखिमबाट जोगिनु राम्रो। यदि यो सम्भव भएन भने स्वास्थ्य सावधानी सहित निस्किनु नै रोकथामको उत्तम विकल्प। तैपनि आफू र परिवारसँगै हरेकलाई जोगाउने हर प्रयासका बावजुद कतिपय सङ्क्रमित बन्नु परेको छ। यो भाइरसको सङ्क्रमण कुनै अपराध कर्मको उपहार होइन अनि अपराध पनि होइन। यहाँ स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत पेसागत बाध्यताले जोखिममा परेकाहरू परिवार, समाज र देशबाट तिरस्कृत बन्ने अवस्था देखिएको छ। कुनै स्वास्थ्यकर्मी कुनै टोलमा बस्नै नहुने, कुनै पेसाकर्मी आफ्नो जिम्मेवारी पूरा गर्न कार्यालय जाने आउने गर्नै नहुने, यो भेदभावबाट तपाईँ हामी सबै मुक्त हुनुपर्छ। सकिन्छ आफू कोरोना सङ्क्रमणबाट जोगिने प्रयास गरौँ। यदि कोही कसैमा सङ्क्रमण भइहालेमा उनीहरूलाई आत्मबल बलियो बनाएर रोग जित्ने गरी आत्मबल भरौँ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी सरकारबाट हुने राजनीतिक नियुक्तिमा देखिने स्वार्थका पछिल्ला 10 तथ्यबारेको रिपोर्ट, यसमाथि राजनीतिक विश्लेषकसँग मागिएको जवाफ, काठमाडौँ भित्रिने नाकामा देखिएको भिडभाड र जोखिमबारेको रिपोर्ट, मोरङको एउटा अव्यवस्थित क्वारेन्टाइन बारेको सामग्री र काठमाडौँको बल्खु तरकारी तथा फलफुल बजारमा गरेको स्थलगत खबर अनुगमन सहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै गुनासो र समस्या छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, सरकार बन्छन् ढल्छन्। कुनै दल कुनै बेला निर्वाचन मार्फत सत्ता र शक्तिमा उदाउँछन्, कुनै बेला अरू नै दल। जनताको मत नै निर्वाचन र सत्ता शक्तिका लागि निर्णायक हुन्छ। हुन त चुनावका बेला अधिकांश राजनीतिक कर्मीहरूले देश र जनताको सेवा, विकास निर्माणको सहयोगी बन्ने प्रतिबद्धता गर्छन्। तर सत्तामा पुगेपछि आफू, आफन्त र कार्यकर्ताको स्वार्थ मात्रै हेर्ने प्रवृत्ति अहिलेसम्म कायमै छ। समृद्ध नेपाल, सुखी नेपालीको नारा बाँडेको वर्तमान सरकारले समेत सार्वजनिक नियुक्तिमा नातेदार र बिचौलिया रोज्ने राजनीतिक संस्कारलाई पछ्याएको छ। हेरौँ यो रिपोर्ट। जुन राजनीतिक दल सत्तामा पुग्छ उसैले विभिन्न निकायमा भागभुण्डाबाट नियुक्ति गर्दा सरकारी निकायहरू अस्तव्यस्त बनेका छन्। विगतमा नेपाली काङ्ग्रेसले गरेका नियुक्ति हुन् या वर्तमान सरकारले गरेका नियुक्ति विवादमुक्त हुन सकेका छैनन्। सरकारले आफन्त, नातागोता, बिचौलिया र विवादस्पद व्यक्तिलाई राजनीतिक नियुक्ति गर्दा कामभन्दा पनि कमाउ धन्दामा लागेका कारण संस्थान तथा सरकारी निकाय राजनीति गर्ने अखडा बनिरहेका छन्। 2/3 बहुमत प्राप्त नेकपा सरकार समेत यसबाट अछुतो हुन सकेन। पछिल्लो समय सरकारले गरेका हरेक निर्णय विवादस्पद भइरहेका छन्। त्यही विषयले नेकपामा समेत खैला बैला मच्चाएको छ। पार्टीमा योगदान नभएका नेताहरूलाई गाली गर्ने, व्यापार व्यवसायमा संलग्न तथा पार्टी सरकारमा रहेका बेला 7 पटकसम्म विभिन्न स्थानमा नियुक्ति खाएका व्यक्तिलाई दोहोऱ्याएर नियुक्ति गरिएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। नाताले उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलका सम्धी डाक्टर उपेन्द्र कोइराला तत्कालीन एमाले र अहिलेको नेकपा सरकारका बेला समेत गरी 8 पटकसम्म राजनीतिक नियुक्ति पाएपछि चौतर्फी विरोध भइरहेको छ।
अहिले नेकपाभित्र हजारौं नेता कार्यकर्ता सक्षम हुँदाहुँदै सरकारले भने छानी छानी बिचौलिया मन्त्रीका आफन्त तथा नेताका पारिवारिक सदस्यलाई नियुक्ति दिइरहेको छ। सरकार सञ्चालन गरेको 2 वर्ष यता भएका दर्जनौं नियुक्ति सबै विवादमा तानिएका छन्। केही दिन अघि नेपाल प्रेस काउन्सिलले कार्यवाहक अध्यक्षमा दुर्गा भण्डारीको नियुक्ति पनि विवादित बन्यो। सर्वोच्च अदालतले समेत उनलाई तत्काल कार्यवाहक अध्यक्षको जिम्मेवारी नदिन अन्तरिम आदेश दिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी रूपमा राजनीतिक नियुक्ति गरेको भन्दै पार्टीभित्रै असन्तुष्टि बढेको छ। तर पनि प्रधानमन्त्री ओलीले राजनीतिक नियुक्ति गर्न सकेका छैनन्। संवैधानिक आयोगमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत भागभण्डा खोजेका कारण नियुक्ति प्रक्रिया अझै अगाडि बढ्न सकेको छैन। नेकपा सरकारका विवादस्पद नियुक्तिहरू: लगानी बोर्ड कार्यकारी प्रमुख सुशील भट्ट, रेलवे विभाग महाप्रबन्धक गुरु भट्टराई, मुस्लिम आयोगका अध्यक्ष शमीम मिया अन्सारी, राष्ट्रिय खेलकुद परिषद सदस्य सचिव रमेश सिलवाल, नेपाल वायु सेवा निगमको अध्यक्ष मदन खरेल, नेपाल वायु सेवा निगम अध्यक्ष सुशील घिमिरे, लुम्बिनी विकास कोष कार्यकारी प्रमुख ज्ञानिन राई, नेपाल स्काउट लोकबहादुर भण्डारी, नगर विकास कोष कृष्णप्रसाद सापकोटा, सिटिबिटी उपाध्यक्ष खगेन्द्र अधिकारी, प्रेस काउन्सिल दुर्गा भण्डारी, नेपाल ट्रस्ट सीताराम सापकोटा, स्पेनकी राजदूत दावा फुट्टी शेर्पा, अस्ट्रेलियाका राजदूत महेशराज दहाल, केयुकेएल मिलन कुमार स्वाक्य, स्टाफ कलेज राजन खनाल, राजस्व प्रशासन बोर्ड अध्यक्ष महेश दहाल, काठमाडौँ उपत्यका खानेपानी विकास बोर्ड कार्यकारी निर्देशक सञ्जीव राणा, राजस्व परामर्श बोर्ड सदस्य निर्मल हरि अधिकारी, वैदेशिक रोजगार बोर्ड सदस्य कैलाश खड्का, न्याय परिषद सदस्य लक्ष्मी बहादुर निराल खड्का। यी नियुक्तिले देखाउँछ योग्यता क्षमता भन्दा पनि राजनीतिक साँठगाँठमै संस्थान तथा विभिन्न निकायमा भर्ती गरिएको छ। बिचौलियाको माध्यमबाट नियुक्ति गर्दा मोटो कमिसन आउने हुँदा राजनीतिक दलका नेताहरूको समेत उठबस भइरहेको छ। जबसम्म क्षमतावान व्यक्तिहरूले संस्थान तथा विभिन्न निकायको नियुक्ति पाउँदैनन् तबसम्म सरकारी निकाय सधैँ राजनीति गर्ने अखडा बनिरहन्छन्। आखिर चुनावमा जनतामा जाँदा देश र जनताको सेवक बन्ने भन्ने नेताहरू सत्तामा उदाएपछि किन स्वार्थी बन्छन् त? आफन्त कार्यकर्ता र बिचौलियालाई किन सार्वजनिक नियुक्तिमा महत्त्व दिइन्छ? यसबारे हामीले राजनीतिक विश्लेषक लोकराज बरालसँग संवाद गरेका छौँ। अबको क्रममा यो हेरौँ। पछिल्लो समय सरकारले जुन तरिकाले नियुक्तिहरू गरिराखेको छ, एकपछि अर्को विवादास्पद नियुक्ति, एकपछि अर्को आफ्ना र चाकडी गर्ने मान्छेहरूको नियुक्ति, एकपछि अर्को बिचौलियाहरूको नियुक्ति, जसरी सरकारले गरिरहेछ यसले के सङ्केत गर्छ सर? अब यो के छ भने यो सरकारले अलि बढी जाति भ्रष्ट मान्छेहरू गनाएका मान्छेहरूलाई झन्झन उत्साहित गरेको, झन्झन उनीहरूलाई दिएको जस्तो, रिवार्ड गरे जस्तो देखिन्छ। कुनै त्यसमा छानबिन भएको जनस्तरमा जनताका कुरा, जनताको जुन भनाइ छ, जुन विचार छ, जुन ओपिनियनहरू छ त्यसलाई कुनै मान्यता नदिएको भन्ने एकातिर देखिन्छ। हुन चाहिँ यस्तो खालको परिपाटी आफ्नो मान्छे भर्ना गर्ने, त्यो एउटा नेताले जे चाहे त्यसैलाई गर्ने, कुनै संस्थागत परिपाटीमा विश्वास नगर्ने, चाहिँ पहिलेदेखि नै चल्दै आयो। नेपाली काङ्ग्रेसकै पालादेखि सुरुदेखि पनि यो सुरु हुँदै आयो। तर अब अहिले आएर चाहिँ यो यिनीहरूले के नै गर्छन्, 2/3 सरकारले झन् त्यसमा पनि कम्युनिस्ट गभर्मेन्टले झन् एकदम तीव्रताका साथ देशको विकास गर्लान्, राम्रो काम गर्लान्, सुस्त होलान्, भ्रष्टमुक्त होलान् भनेको त त्यो उल्टो भयो। त्यस कारणले अब यो नेपालको यही नै विडम्बना रहेछ। जो आए पनि आखिर जुन जोगी आए पनि कहानी छिरेको भने जस्तो। भनेको यो केवल पैसामा बिक्ने काम गरे सत्ता सञ्चालकहरू, यही हो सर निष्कर्ष? अब यस्तै हो। अब तपाईँले हरेक सरकारको तपाईँले हेर्नु भने आफ्नै मान्छे भर्ना गर्ने, आफ्नै दलको मान्छेलाई कुनै त्यो मर्यादा, कुनै योग्यता, त्यसमा कसैको विश्वास भएन। अनि जो मान्छे आफ्ना छन्, वरिपरि छन्, तिनीहरूलाई नै रिवार्ड गर्ने। अब त हुँदा जो भ्रष्ट छन् तिनीहरूलाई नै ल्याएर चाहिँ पारिश्रमिक गरी उनीहरूलाई झन् बढी चाहिँ उत्साहित गर्ने जस्तो पो देखिन्छ अहिले त। जस्तो सर पछिल्लो पटकको कुराकानी गर्ने भने उपेन्द्र कोइराला जो अहिलेका उप प्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको सम्धि समेत हुनुहुन्छ, उहाँले पछिल्लो 20 वर्षमा 7वटा सार्वजनिक नियुक्ति खाइसक्नु भएको रहेछ। यस्ता व्यक्तिहरू पटक पटक यसरी नियुक्ति खान यो के आफन्तै चाहिँदो रहेछ वा पैसा चाहिँदो रहेछ, पावर चाहिँदो रहेछ? सरको विश्लेषणले के भन्छ सर?
होइन यो त मैले अघि भनिसकेँ। अब एकजना व्यक्तिको नाम मात्रै किन लिनु, अब त्यो त आजको पत्रिकामा सबै मिडियामा उहाँ छाउनु भएको छ। उहाँको कुरा व्यक्तिगत रूपमा म गर्दिनँ, तर अहिलेको सरकारको जुन काम गराए अहिले मैले भनिनँ, सबै किसिमका मान्छेहरूलाई जुन आज भइरहेको छ, चाहे उहाँहरूलाई सहयोग गर्ने हुन्, चाहे बिचौलियाहरू हुन्, चाहे ठेकेदार हुन्, चाहे जो हुन्, उनीहरूलाई चाहिँ सबै अगाडि बढाउने काम भइरहेछ। त्यस कारणले यो चाहिँ एउटा लक्षण, अहिलेको ट्रेन्ड यस्तै देखिन्छ। सरकार बिचौलियाहरूको त्यो चेपुवामा उहाँ सरकार बिचौलियाहरूको जालोमा परेको हो, उहाँहरू व्यस्त भएको देखिन्छ। उही भर्ना गर्ने, ल्याउने, राख्ने, आफ्नो मान्छे भर्ना गर्ने सबै देखिन्छ। त्यस कारणले सबै लक्षणहरू चाहिँ यस्तै छन्। अहिले सरकार बिचौलियाहरूको जालोमा फस्दै गएको हो पछिल्लो समय यो कम्युनिस्ट सरकार। अब यो त सबैले भन्दै आएका छन्। अब देखिएको पनि छ, कुनै मन्त्रीले एउटा काम गर्न सक्दैन, एउटा बाटो टाल्न सक्दैन, किनभने त्यो ठेकेदारले त्यो मन्त्रीलाई वास्तै गर्दैन। तपाईँले काठमाडौँको सडकहरू वास्तव्यस्त छन्, नेपालभरिका अरू सडक त पुरै छाड्नुहोस्, त्यस्तै अरू अरू कतिवटा क्षेत्रमा त्यसै भइरहेको छ। कुनै मन्त्रीले एउटा यो काम गर्यो, मन्त्रीले राम्रो काम गर्यो भन्न त अहिले सकेका छैन नि कसैले पनि। त्यस कारणले सबै पावर चाहिँ बालुवाटारमा केन्द्रित छ। अब ती मन्त्रीहरू निरीह छन्, उनीहरूले कुनै आफ्नो इनिसिएटिभै लिन सक्दैनन्। अब ले पनि अब यस्तै पर्छ, आफ्नो मान्छे कता राख्ने, कता भर्ना गर्ने, कता सिफारिस गर्ने भन्नेमा मात्रै होला। तर सानो काम पनि नहुँदाखेरि जनतामा ज्यादै तृष्णा, असन्तुष्टि, निराशा। सार्वजनिक नियुक्ति हुनुपर्छ, यो नियमित प्रक्रिया हो, तर योग्यता र क्षमता भएकाहरूलाई पन्छाएर अझ भनौँ राम्रा छाडेर हाम्रालाई मौका दिने राजनीतिक प्रवृत्ति अन्त्य हुनुपर्छ। हाम्रो खबरदारी यतिका लागि हो। अब आजको दोस्रो विषय, काठमाडौँ उपत्यकामा कोरोनाको उच्च जोखिम बढेसँगै निषेधाज्ञाले निरन्तरता पाइरहेको छ। पछिल्लो समय सीमा बढाएर भदौ 17सम्म निषेधाज्ञा लम्ब्याइँदै गर्दा उपत्यका भित्रिने नाकाहरूमा समेत सुरक्षा जाँच लगायतको सावधानी अपनाउन निर्देशन दिइए पनि कतिपय क्षेत्रबाट खुलेआम व्यक्तिहरू भित्रिने गरेका छन्। हेरौँ यो रिपोर्ट। काठमाडौँ उपत्यकामा एक सातादेखि निषेधाज्ञा छ। फेरि एक साता अर्थात् भदौ 17 गतेसम्मका लागि निषेधाज्ञा लम्ब्याइएको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको दर 200 देखि 250 को हाराहारीमा भेटिरहेका छन्, जसका कारण काठमाडौँ, ललितपुर र भक्तपुरका स्थानीय तह तथा जिल्ला प्रशासन कार्यालयको समन्वयमा निषेधाज्ञा जारी गर्ने निर्णय गरिएको हो। काठमाडौँ उपत्यका भित्रने नाकाहरू समेत सिल गरिएका छन्, तर भनसुन सरकारी कार्यालयका गाडी दुरुपयोग गर्दै नाकाबाट उपत्यका भित्रिनेहरूको कमी छैन। सबैभन्दा बढी सरकारी सवारी साधनको दुरुपयोग भइरहेको छ। यो साँगा नाकाको दृश्य हेरौँ एकपटक। सरकारी सवारी साधनमा कोचाकोच गरी नाकाबाट उपत्यका भित्र्याइँदैछ। जब प्रहरीले हामीलाई देख्यो अनि गाडी फिर्ता गरियो। नाकाबाट फिर्ता गरिएको सरकारी उही सवारी साधन केही पर पुगेर 2-3 जना मानिसलाई ओह्रालेर फेरि नाकाबाट प्रवेश गर्न लागेको यो दृश्य पनि हेरौँ। काठमाडौँ उपत्यका छिर्ने नाका साँगामा चेक जाँच कडा पारिएको भनिए तापनि लापरवाही भने प्रशस्तै देखिन्छ। सुरक्षा कर्मीलाई समेत झुक्क्याउँदै मानिसहरू नाकाबाट
प्रवेश गरिरहेका छन्। सवारी साधन आवत जावतमा रोकिए पनि सर्वसाधारण पैदल हिँडेर उपत्यका छिर्ने गरेका छन्। अभिजनको सुब्बारामा दुडेरी यो त्यो ठाउँको नाम चाहिँ कहाँ हो? नाला। हजुर। कति घण्टा लाग्छ हजुरको बस्ने ठाउँबाट आफू जानलाई? बन्टाबाट अभिजनालाई 1.5 घण्टा लाग्छ। सर जस्तो कि यो 1.5 घण्टा चाहिँ हजुरले हिँडेरै पैदल यात्रा गर्नुहुन्छ? हजुर हो म्याम। जस्तो कि यो गरिरहँदाखेरि चाहिँ हजुरलाई कस्तो दुःख भयो? मैले त यो हिँडिरहेको भएर त्यति दुःख त लागेको छैन, अहिले त बानी भइसक्यो म्याम। जस्तो कि दाइ अब फेरि सरकारले चाहिँ 1 हप्ता निषेधाज्ञा थपिरहेछ, यो थप्नु चाहिँ कतिको उत्तम लागिरहेछ हजुरलाई? यसमा त अलि उत्तमै लाग्छ, किनभने अब यो कोरोना भाइरस नबढोस्। अब मान्छेले अब दुःख पायो भनेर सवारी साधनको सुविधा नै नखोजुन्, रोगको चाहिँ महत्त्वपूर्ण हो। जस्तो कि दाइ बिहान आउँदा हजुर 1.5 घण्टा, फर्किँदा 1.5 घण्टा, 3 घण्टा चाहिँ पैदल यात्रा गर्नुहुन्छ दिनमा? होइन, म आज जान्छु अनि पर्सि आउँछु म्याम, 2 घण्टा। नाकामा कडाई र प्रवेश निषेध गरिएको थाहा पाउँदै आएका सर्वसाधारणहरू त सरकारका कारण आफूले दुःख पाइरहेको गुनासो गर्छन्। अर्कोतर्फ गम्भीर समस्यामा परेका वा अस्पताल जानै पर्ने सर्वसाधारणले समेत नाकामा रोकिँदा दुःख पाएको गुनासो गर्छन्। हजुर, अब हामी काम गरेर खानेले त यस्तो गरेको त धेरै नमजा हो कि भन्नुहोस् न। भन्ने बित्तिकै मालमेटोल झर्दैन। अब काम भयो भने त खान पाइन्छ, काम भएन भने खान पाइँदैन, हो कि भन्नुहोस् न। अब हामी टाढा जानुलाई गाडी पाउँदैन। अब यहाँ पनि बसिरहेर पनि पैसा भए त खाइन्छ, पैसा नभए त भोकै पनि मर्नुपर्ने स्थिति हुन्छ, हो कि भन्नुहोस् न। जुन दिन अहिले हाम्रो चाहिँ अब हल्का फल्का चलिरहेछ। कतिजना हुनुहुन्छ हजुरको परिवारमा? मेरो परिवारमा हामी बच्चा 4वटा, हामी 2 जना, 6 जना। बच्चा यहीँ पाटनमा। मेरो बुढीहरू चाहिँ उता 5 थरमै हो, मेरो नानी यहीँ बसेर पढ्ने हो, अनि पत्थरियाको अपरेसन गर्नु छ कि भोलि। हजुर चाहिँ के काम गर्नुहुन्छ? म मिस्त्री गर्छु। हजुर चाहिँ यहीँ बस्नु? हजुर, म अस्ति आएको 1 महिना अगाडि आएको हो, अनि अब भोलि अपरेसन छ भने फोन गरेँ, त्यही भएर म यता हिँडेको। काठमाडौँ प्रवेश गर्ने मुख्य नाका नागडुङ्गा सुरक्षा जाँच कडा पारिएको छ भने मालवाहक सवारी साधन प्रवेशमा कडाई गरिएको देखिन्छ। हामी नागडुङ्गा पुग्दा निषेधाज्ञाको अटेरी गरेर उपत्यका भित्र नखोज्ने सवारी साधनलाई रोकेर जहाँबाट आएको हो त्यही पठाउने गरिएको थियो। खाद्यान्न, औषधि, तरकारी, स्वास्थ्य सामग्री बोकेर आएको सवारी साधनलाई मात्र प्रवेश दिइएको छ। पछिल्ला दिनमा काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या उच्च दरमा बढिरहेको छ, जसका कारण संक्रमणको जोखिम पनि बढेको छ। जोखिम कम गर्नका लागि उपत्यकामा प्रवेशमा कडाई गरे पनि अन्य विकल्पबारे भने सरकारले खासै चासो नदिँदा मानिसहरू वैकल्पिक बाटो रोजिरहेका छन्। काठमाडौँ भित्र न उनीहरू सरकारी सवारी साधनदेखि अन्य साधनहरूमा कोरोना परीक्षण बिना उपत्यकामा भित्रिँदा जोखिम झनै बढाएको छ। यसै पनि बढी जनघनत्व भएका सहरहरूमा उच्च जोखिम, त्यसमाथि पनि सरकारले लकडाउन अन्त्यको घोषणा गरेपछि संक्रमणले थप विस्तार पाएको छ। यसै पनि कन्ट्याक्ट ट्रेसिङ र परीक्षणमा ढिलाइ, त्यसमाथि पनि जोखिम क्षेत्रबाट जारी रहेको ओहोरदोहोरले बढाउने जोखिमतर्फ सरकार गम्भीर बन्नुपर्छ। अब मोरङमा रहेको एउटा भद्रगोल क्वारेन्टाइन बारेको प्रसङ्ग। सम्भावित जोखिमयुक्त क्षेत्रबाट आउने मानिसहरूलाई राख्नका लागि ठुलो धनराशि खर्चेर तयार पारिएका धेरै स्थानका क्वारेन्टिन भद्रगोल भएको भन्दै गुनासो बढिरहेको छ। मोरङका क्वारेन्टिन व्यवस्थित नभएको गुनासो बढिरहँदा पथरी शनिश्चरी नगरपालिकाले निर्माण गरेको क्वारेन्टिनको फोहोर मैला व्यवस्थापन समयमा हुन नसक्दा जोखिम बढेको छ। जिल्ला सहकर्मी कुमार खड्काले पठाएको यो रिपोर्ट हेरौँ।
मोरङका क्वारेन्टिन व्यवस्थित नभएको गुनासो बढेको छ। यति बेला मोरङका क्वारेन्टिनमा बस्नेहरूले व्यवस्थापनको पक्षलाई लिएर गुनासो गर्न थालेका छन्। मोरङको पथरी शनिचरी नगरपालिकाले निर्माण गरेको क्वारेन्टिनमा अहिले व्यवस्थापनको पक्ष फितलो भएको भन्दै बस्नेहरूले सम्बन्धित निकायलाई गम्भीर भइदिन आग्रह गरेका हुन्। हामीलाई दिएको रुमहरू एकदमै फोहोर अवस्थामा र पुरानो सामानहरू अरूले युज गरेको सामानहरू राखिएको छ, अहिलेसम्म पनि उठाइएको छैन र हामी आएदेखि कोही सेनिटाइजरहरू यहाँनिर सफाई गर्ने मानिसहरू कोही पनि आएको छैन र हामीले युज गर्ने टोयलेट बाथरुमहरू एकदम दयनीय अवस्थामा, पस्नु समय डर लाग्ने अवस्थामा रहेको छ। न त बकेटहरू छ, न हार्पिकहरू, न यहाँसम्म कि एउटा खाली सेनिटाइजरको डब्बा समेत यहाँ देखिँदैन। एकदमै फोहोर, यहाँ अनसेक्योर फिल भइरहेको छ हामीलाई। अनि हामी आएको आज 4 दिन भइसक्दा पनि कोही सोधपुछ गर्नसम्म आएको छैन। हामीसँगै आउने साथीहरू अन्य जिल्लाको जस्तै दमक धरानतिरको साथीहरूको आज PCR टेस्ट भएर रिपोर्ट आउँदैछ भने हामीलाई अहिलेसम्म कोही सोधपुछ गर्नसम्म आएको छैन र पुरानो साथीहरूको 1 दिन 2 दिन पछि नै PCR टेस्ट भएर रिपोर्टको वेटिङ भइरहेको छ। हामी छिटोभन्दा छिटो PCR टेस्ट र होम क्वारेन्टाइनको माग चाहन्छौँ। सम्भावित जोखिमयुक्त क्षेत्रबाट आउने मानिसहरूलाई राख्नका लागि नगरपालिकाले ठूलो धनराशि खर्चेर तयार पारेको क्वारेन्टिनमा अहिले फोहोर मैला व्यवस्थापन मुख्य चुनौती बनेको छ। नगरपालिकाले कोरोना रोकथाम तथा नियन्त्रणका लागि क्वारेन्टिनको व्यवस्थापकीय जिम्मा नगर स्वास्थ्य शाखालाई दिएको छ। स्वास्थ्य शाखाले पाएको आफ्नो जिम्मेवारी पूर्ण रूपमा पालना गरेको बताए पनि केही क्वारेन्टिनमा रहेका नागरिकबाट नै असहयोग हुँदै आएको स्वास्थ्य शाखाले जनाएको हो। उनीहरू भनेका सम्भावित संक्रमणको जोखिममा रहेका व्यक्ति हुन्। उहाँहरूले आफ्नो कोठा आफै सफा गर्नुपर्छ भन्ने कुराको पनि अलिकति हेक्का राख्नु भएन र आरोप मात्रै लाउनुभयो, स्थानीय सरकारले गरेन मात्रै भन्नुभयो। तर कमसेकम स्वयं आफूले युज गरेको कोठालाई, आफूले प्रयोग गरेको कोठालाई सफाई गर्नको लागि उहाँहरूलाई केले छेकेको थियो? हामीसँग के आवश्यकताका चिज थिए उहाँले माग्न सक्नुहुन्थ्यो, हामी दिन सक्थ्यौँ। हामीले सबै कुरा व्यवस्थापन मिलाएका छौँ। टोयलेट सफा गर्नको लागि हर्पिक राखिएको छ, ब्रस राखिएको छ, त्यहाँ सफा गर्ने विभिन्न सामानहरू राखिएको छ। प्रत्येक क्वारेन्टाइनबाट निस्किने बित्तिकै, क्वारेन्टाइनमा रहेका व्यक्तिहरू निस्किने बित्तिकै हामीले त्यो कोठालाई सेनिटाइज गरेका छौँ। अब हाम्रो तर्फबाट हामीले चाहिँ एकदमै क्वारेन्टाइनलाई व्यवस्थित गर्न खोजेका छौँ। तर यो आरोपमाथिको आरोप लाउने एउटा चाहिँ यो मिथ्या नगरपालिकाले गरेन भन्ने कुराको एउटा चाहिँ प्रोपोगन्डा मात्रै हो मलाई लाग्छ। विश्व स्वास्थ्य संगठनको मापदण्डलाई हेर्ने हो भने क्वारेन्टिनमा जिउनको लागि आवश्यक न्यूनतम आधारभूत आवश्यकता, खानेकुरा, पिउने पानी लगायत व्यक्तिगत स्वास्थ्य र सरसफाइको लागि आवश्यक पटक पटक हात धुने र सुरक्षित बाथरुम सहितको सिंगल रुम उपलब्ध गर्न सकिने, निश्चित भएसम्म सिंगल रुम उपलब्ध हुन नसकेमा 2 बेड बीचको दूरी कम्तीमा 1 मिटर राख्नुपर्ने न्यूनतम मापदण्ड छ। तर स्थानीय क्वारेन्टिनमा बस्नेहरूले मापदण्ड अनुसारको सबै संरचना र व्यवस्था भए पनि फोहोर मैला व्यवस्थापन र आवश्यक रेखदेख हुन नसक्दा संक्रमण फैलिने त्रास रहेको गुनासो गरिरहेका हुन्। स्थानीय सरकारले भने विश्व स्वास्थ्य संगठनले जारी गरेको निर्देशिकाकै आधारमा निर्माण गरेको दाबी गरेको छ। फोहोर व्यवस्थापनको सन्दर्भमा अथवा क्वारेन्टाइन व्यवस्थापन सन्दर्भमा जति जिज्ञासा उठिरहेछ, जति मान्छेले बाहिर चर्चा गरिरहेछन् कि अब फोहोर चाहिँ राम्रो व्यवस्थापन हुन सकेन भन्ने जहाँसम्म सवाल छ, यो त्यत्रो धेरै बेठिक होइन भन्ने म निष्कर्षमा छु। यसमा नै म त्यो निष्कर्षमा छु कि हामीहरूले क्वारेन्टाइनमा राखेको मान्छेहरू चाहिँ नि कहिलेकाहीँ 50 जना 60 जना चाहिँ राखेको हुन्छौँ। 50-60 जना मान्छेले खाएको जतिखेर खाएर उनीहरूले त्यसलाई चाहिँ त्यो राख्नुपर्ने फोहोर व्यवस्थापन गर्नुपर्ने ठाउँमा चाहिँ उनीहरूले लान्छन्, त्यतिखेर तुरुन्त हामी उठाउँदैनौँ। त्यो चाहिँ हप्ता 10 दिन 5-6 दिनसम्म समय लाग्न सक्छ। त्यतिखेरसम्ममा थुप्रिएको फोहोरलाई लिएर चाहिँ यो बाहिर चाहिँ प्रोपोगन्डा मचाउने कोसिस गरिरहेछन्। हुन त नगरपालिकाले क्वारेन्टिनको सरसफाई गर्नका लागि केही सफाई कर्मचारीहरू पनि नियुक्ति गरेर राखेको छ। तर कर्मचारीहरू पनि जोखिमयुक्त क्षेत्रबाट आएका सम्भावित व्यक्तिहरू क्वारेन्टिनमा रहेका कारण सहज रूपमा जान आनाकानी गरेका कारण व्यवस्थापकीय कमजोरी भएको नगरपालिकाले जनाएको छ। क्वारेन्टाइनको सन्दर्भमा स्थानीय समुदायले चाहिँ सपोर्ट नगरेको हो कि नगरपालिकालाई भन्ने जहाँसम्मको जिज्ञासा छ, यो सन्दर्भमा चाहिँ उहाँहरूको बुझाइ हो। तर म आदित्यपूर्वक सबैजना साथीहरूलाई एउटा अनुरोध विनम्रतापूर्वक भन्न चाहन्छु कि अहिलेसम्म मोरङ जिल्लाभरिमा जतिवटा पालिकाहरूले क्वारेन्टाइनको व्यवस्थापन गरेको छ त्यो सबै क्वारेन्टाइनहरूलाई चाहिँ दाँजेर हेर्दाखेरि कुन व्यवस्थित क्वारेन्टाइन छ भन्ने निष्कर्षमा उहाँहरू पुग्नुभयो भने अझ सान्दर्भिक हुन्छ भन्ने मेरो निष्कर्ष छ। प्रदेश 1 मा कोरोना संक्रमण दैनिक रूपमा बढिरहेको छ। यो बेला भनेको सङ्घ, प्रदेश तथा स्थानीय तहको मुख ताक्ने बेला होइन। कोरोना भाइरस संक्रमणलाई नियन्त्रण तथा जोखिम कम गर्न आफै सतर्कता अपनाउनु पर्ने देखिन्छ। आफू बस्ने क्वारेन्टिनको व्यवस्थापन र सरसफाइमा ध्यान दिनु पनि नागरिकको कर्तव्य हो। तसर्थ आफू बस्ने आइसोलेसन क्वारेन्टिनलाई व्यवस्थित र सरसफाइ गरौँ।
जसका कारण अन्य रोगको संक्रमणबाट समेत बचौँ। स्थानीय तह, प्रदेश र सङ्घ सरकार अनि मन्त्रीहरू गफमा होइन क्वारेन्टिन र आइसोलेसन सुधार्न केन्द्रित हुनुपर्छ। भद्रगोल र फोहोर क्वारेन्टिनले भोलि कोरोनासँगै अन्य महामारीको जोखिम नबढाओस्। आम नागरिकको अहिलेको चाहना यही छ। अब एकैछिन विश्रामपछि काठमाडौँमा निरन्तर बढेको फलफुल र तरकारीको मूल्य अनि बल्खु तरकारी र फलफुल बजारको अवस्थाबारे स्थलगत रूपमा गरिएको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले कार्यक्रम अघि सरकारी तथा निजी जुन कुनै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरीबारे स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज भने हामी काठमाडौँमा निरन्तर बढ्दै गरेको फलफुल र तरकारीको मूल्य र बजारको अवस्था बुझ्न बल्खु तरकारी तथा फलफुल बजारमा पुगेका छौँ। अबको क्रममा हेरौँ यो स्थलगत खबर अनुगमन। दर्शकवृन्द, हामी यति बेला यो बल्खु तरकारी बजारमा छौँ र पछिल्लो समय सरकारले निषेधाज्ञा जारी गरिसकेपछि बजार सन्तुलित भएन। वाणिज्यले बजार अनुगमन गरेन र तरकारी तथा फलफुलमा महँगो या तरकारी तथा फलफुल जो आम नागरिकको दैनिक भान्सामा जाने यी तरकारीहरू महँगो भइसकेपछि यति बेला वाणिज्यले अनुगमन गरेन या यसको प्रभावकारिता भएन भन्ने विषयमा प्रश्न उठिरहँदाखेरि हामी यसको वास्तविकता बुझ्नका लागि यति बेला यो बल्खु बजारमा छौँ। यो तरकारी बजार हेर्न सक्नुहुन्छ तपाईँले। अब बन्द हुने समय करिब सरकारले 9 बजेसम्मको समय सीमा तोकेकाले 9 बजेसम्म खुल्ला रहेको छ र 9 बजेपछि यो बन्द हुनका लागि चाहिँ आह्वान गरेसँगै यति बेला यहाँका जो व्यापारीहरू हुनुहुन्छ उहाँहरूले बन्द गर्ने तयारी गर्दै हुनुहुन्छ। के छ तपाईँहरूको अवस्था? अहिले तरकारी चाहिँ वृद्धि भयो भन्ने यहाँ छ होइन? वास्तविकताबारे देख्दा बुझ्दा के हो खास चाहिँ? वृद्धि त कमै भएको छ, त्यति भएको छैन। अब बसेको सामानहरू भोलि अब अलिअलि फाल्नुपर्छ। अब आधी बेचेर आधी फाल्नुपर्छ। सामान धेरै बसेको छ। किन यो सरकारले चाहिँ निश्चित समय मात्र खोल्न दिँदाखेरि? त्यस्तै हो। अब दिनभरिमा र अब 2 घन्टामा अब अलिक गाह्रो छ व्यापारमा। हजुर, म के व्यवसायीसँग प्रत्यक्ष रूपमा यो जुन अहिले धेरै चिज वस्तुमा चाहिँ मूल्य बढेको, तरकारीको चाहिँ मूल्य बढेको भनिएको छ, कागती पनि एकदमै महँगो भएको भनिएको छ। यहाँ एकजना दिदी हुनुहुन्छ कागती गरिदिनुहुन्छ। कति छ यो कागतीको मूल्य आज तपाईँको यहाँ होलसेलमा? आज 280 बिक्यो। केजीको 280 रुपियाँ। आजभन्दा 2 दिन अगाडि कति थियो? आजभन्दा 2 दिन अगाडि 300 ले बिकिरहेको थियो। अलिक घटेछ हजुर। हेर्न सक्छौँ दर्शकवृन्द, यो बल्खु बजार हो, बन्द भइसकेको छ। प्रशासनले 9 बजेपछि बन्द गर्न जुन खालको चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूले निषेधाज्ञा जारी गरिसकेपछि यति बेला यो पसल बन्द गर्ने काम जुन 9 बजीसम्म मात्रै खुल्ला गर्ने निर्णय गरेको थियो र 9 बजेपछि बन्द गर्ने निर्णय गरेको थियो र त्यही अनुरूप व्यवसायहरूले यति बेला बन्द गर्ने कार्य गरिरहनु भएको छ। र थोरै यहाँ व्यवसायहरू हुनुहुन्छ, म थोरै उहाँसँग चाहिँ केही प्रतिक्रियाहरू, केही आवाजहरू लिने प्रयास गरिरहेको छु। र यो बोडी र यो हेर्न सक्छौँ इस्कुस छ यहाँ। यो कसरी छ बोडी दाइ आज? बोडी सर अहिले 500 रुपियाँ ढकमा। धार्नी 500? होइन, ढक एक ढकमा कति केजी हुन्छ? 5 केजी। 5 केजीको 500 रुपियाँ भनेपछि 1 केजीको 100 रुपियाँ। अनि यो इस्कुस 200 रुपियाँ ढक। 200 रुपियाँ ढक भनेपछि 40 रुपियाँ किलो। 40 रुपियाँ किलो। हजुर। तर त्यसै पनि यो इस्कुस 40 रुपियाँ किलो यहाँ पाइन्छ। तर यो तपाईँले अहिले खुद्रामा गएर हेर्नुभयो भने यो 70, 80, 90, 100सम्म पनि मनलाग्दो रूपमा चाहिँ व्यवसायहरूले बेचिनु भएको छ। र तपाईँहरूको तरकारी के नष्ट भएको, सडेर जाने, बिग्रेर जाने छ या बिक्री भइरहेछ? के छ बजार अहिले? अहिले त्यति बिक्री छैन। अब जस्तो कि यो बोडी बस्यो नि, भोलि अब बेच्दाखेरि चाहिँ फुलेर जान्छ। पानी परेछ त्यसमा पनि अब बिक्री भएन, बासी भयो भने फुलेर जान्छ। किन, के कारणले चाहिँ यस्तो समस्या के छ तपाईँको? मूल समस्या सरकारसँग अपेक्षा के हो, माग के हो? पसल खोल्न पाउनु पर्यो तरकारी बजार दिनभरि भन्ने हो या के हो? अब सर त्यो त अब सरकारले के नियम लागू गर्छ त्यो त अनुसार चल्न पर्यो। सरकारले बन्द गरेको भनेपछि हाम्रो लागि नै हो होइन।
त्यो पनि अब व्यापार गर्न पाएको राम्रै हुन्थ्यो भन्नाले अब यो तरकारी जस्तो कुरा जुन एक दिनभन्दा बढी बासी भइसकेपछि नष्ट हुने र यो दैनिक उपभोग्य हुने जुन एउटा दृश्य हामीले देखेका थियौँ केही दिन अगाडि तरकारी बजारमा एकदम भिडभाड मान्छेहरू चाहिँ तरकारी किन्नलाई तछाड मछाड गरेको दृश्यहरू पनि देखिएको थियो। कारण तरकारीको आयात यति बेला कम भएको छ, यो बेसिजनको मौसम पनि हो, बर्खाको मौसम पनि हो, तर जति आयातित भएको छ यो होलसेलमा भने केही मूल्य वृद्धि भए पनि खुद्रामा पुग्दा भने एकदम सोचे भन्दा दोब्बर तेब्बर रूपमा चाहिँ तरकारी वृद्धि भइरहेको छ। आज फर्सी कसरी छ? फर्सी 60 रुपियाँ किलो। 60 रुपियाँ किलो। काँक्रो 250 200 बिके छैन। अनि यो बन्दा कसरी छ? बन्दा 180 200। 180 रुपियाँ ढक्को? ढक्को भनेपछि 36 रुपियाँ पर्यो है। थोरै एकजनासँग कुरा गरौँ। यहाँ के छ त अहिले यो तरकारीको अवस्था तपाईँको? मलाई थोरै छ नि यहाँबाट चाहिँ तपाईँको चाहिँ अलिकति दर्शकलाई बुझ्न सजिलो, थोरै यता हेर्न आरोप गर्छु। यो जुन तपाईँहरूलाई चाहिँ आरोप लगाइएको छ कि यहाँ तरकारी वृद्धि भयो भनिएको छ होइन, अलिकति मलाई यो आजको तरकारीको यहाँको केजीको मूल्य यतिमा चाहिँ हामीले होलसेलमा बेचेका छौँ भनेर आम दर्शकले बुझ्ने गरी मलाई राखिदिनुहोस् न थोरै। हामीले अब आज काँक्रो 35 देखि 40 सम्म बेचेका छौँ है। अब बन्दा भनेको नि त्यो अब धेरै लिन आउनलाई 30 रुपियाँ, अब थोरै लिन आउनलाई ढक लिन आउनलाई त्यो 35-36 सम्म पारा किलोको हिसाबले बेचिरहेको छौँ। 180 रुपियाँ 150 त्यसरी बेचिरहेको छौँ होइन। काँक्रा त्यही 35-40 हो, 200 रुपियाँ 180 रुपियाँ ढकले बेचिरहेको छौँ। अब हाम्रो फर्सी भनेको त्यो 40 रुपियाँ किलो बेचिरहेको छौँ। फर्सी सानो फर्सी पनि, ठुलो फर्सी त कुनै पनि भाउले बिक्दैन। त्यो ठेलाहरूलाई आर्मी ठेलाहरूलाई आयो भने तिनीहरू मात्रै हाल्ने हो। अरू तरकारी हामी कहाँ तरकारी आइटम मात्र हो। अनि इस्कुसो मुन्टाहरू चाहिँ त्यही इस्कुसो मुन्टा चाहिँ आज हामीले त्यही 35-40 मात्रै बेचिरहेको छौँ। हिजो अस्तिभन्दा जुन 2-3 दिन अगाडि भन्दा अहिले तरकारीको मूल्य यहाँ वृद्धि भएको हो केही? वृद्धि भएको होइन, अस्ति 2-4 दिन त्यो तीजको चाडको माहौलले गर्दाखेरि अलिकति बेसी हाई गएको मात्र हो न। अहिले फेरि त्यही पुरानै स्थितिमा आइसक्यो तरकारी मूल्य। खुद्रा बजारमा पुग्दाखेरि त तपाईँले यहाँ भनेको रेसियो र त्यहाँ खुद्रा बजारमा पुग्दाखेरि त दोपर तेपरै छ नि मूल्य अन्तर। त्यो त दोपर तेपरै उनीहरूले फाइदा राखेर बेचिहाल्छ, फेरि बेच्छ। हामीले चाहिँ भने किसानलाई त्यो 2-4 रुपियाँ बेसी होस् भनेर हामीले त टाइट गरेर बेचेरमा दिने हो। तर बाहिर जुन खुद्रा पसलहरूले त अब त्यो गाडी भाडा, पसल भाडा, आफ्नो खर्च आदि जोडेर पनि डबल तेबर फाइदा राखेर बेचिरहेको हुन्छ उनीहरू। दर्शक बिन्दु बल्खु बजारमा छ र बल्खु बजारबाट तपाईँलाई स्थलगत रूपमा व्यवसायको कुरा र वास्तविक चाहिँ बजार के हो त? जुन अहिले तरकारी महँगियो भनिएको छ, तरकारी चाहिँ भान्सामा ल्याउनै नसकिने अवस्था छ भन्दै गर्दाखेरि मैले स्थलगत रूपमा चाहिँ यहाँबाट तपाईँहरूलाई यो तरकारीको अवस्था बुझिरहेको छु। र एकजना यहाँ भाइ हुनुहुन्छ, यो कसरी छ भाइ आज यो यसको? 10 रुपियाँ मुठा। 10 रुपियाँ मुठा हजुर। यो देखाउनु यो अहिले व्यापारै छैन, बिकेकै छैन, पानी परेर केही छैन। अहिले लकडाउन छ कोरोनाको कारण हो। भेन्डी कसरी छ? भेन्डी त्यही ढक्को 300 60 पर्यो। हजुर। हेर्न सक्छौँ यो अलिकति बेमौसमले गर्दाखेरि तरकारीको मूल्यमा पनि केही बढेको चाहिँ अनुभूति हुन्छ, तर यो खुद्रामा पुग्दाखेरि चाहिँ दोब्बर तेब्बरै भएर बिक्री भएको चाहिँ हामीले देख्न पाउँछौँ। र यसरी यहाँ अहिले यो अब बन्द भइसकेको छ, अधिकांश व्यवसायहरूले बन्द गरिसकेका छन्। 9 बजेसम्म सरकारले तोकेको थियो समयसीमा र 9 बजेसम्म खोल्ने दिएकाले 9 बजेसम्म खोलेको थियो। यो आज कसरी छ दिदी? यो 150 ढक्को करेला र हेर्न सक्छौँ एक ढक्को 150 मा बिक्री भइरहेको छ भनिसकेपछि 40, 50, 35 केजीको 55-60 सम्म पनि पुगेको छ। तर यो चाहिँ खुद्रामा पुग्दा 100 भन्दा कम केजीमा तरकारी नै पाइँदैन अहिले बजारमा यदि हामी खुद्रा पसलमा गएर हेर्ने हो भने। तर यहाँ चाहिँ अलिकति यहाँका व्यवसायीहरूसँग गरेको कुराकानीलाई आधार मान्ने हो भने जुन यहाँ ढक्को आधारमा बिक्री हुन्छ र त्यसलाई केजीमा हामीले यदि रूपान्तरण गरेर हेर्दाखेरि 40, 45, 50, 55, 60, 65 सम्मको रेसियो रहेको छ तरकारीको। तर बजारमा या खुद्रा पसलसम्म पुग्दाखेरि चाहिँ यो तरकारी छोइन सक्नु छ र आम उपभोक्ताको भान्सा महँगो बनिरहेको छ। र यति बेला जुन अनुगमन गर्ने निकाय छ, स्थानीय सरकारलाई अनुगमनको चाहिँ अधिकार छ, यसै गरी जिल्ला प्रशासन कार्यालयलाई पनि अनुगमनको अधिकार छ र यसै गरी वाणिज्य आपूर्तिलाई पनि अनुगमनको अधिकार छ। जुन हिसाबले हुनुपर्ने हो त्यो अनुगमन हुन सकेको छैन। र मसँग यति बेला यस बल्खु तरकारी बजारका अध्यक्षजी हुनुहुन्छ, तपाईँलाई स्वागत छ। धन्यवाद प्राइम टेलिभिजनलाई। यो बजारमा चाहिँ तरकारी एकदम महँगियो, एकदमै आकाशी हो, यो चाहिँ तरकारीमा चाहिँ एकदम मूल्य वृद्धि भयो भनेर चाहिँ यति बेला विभिन्न सञ्चार माध्यममा आम चाहिँ नागरिक उपभोक्ताले चाहिँ टिप्पणी गरिरहनु भएको छ। के हो वास्तवमा
यो खुद्रा र होलसेलमा फरक हो या चाहिँ होलसेलमै बढेर खुद्रामा पनि गरेर बढेर बिक्री भइरहेको हो के हो सर खास? पहिलो कुरा त हामीले के थाहा पाउनुपर्छ भने होलसेल बजार र खुद्रा बजारमा चाहिँ हामीसँग डबलभन्दा बढीको चाहिँ फरकको चाहिँ हामीले बेला बेलाको अनुगमन र हामीले पनि आफैले पनि अध्ययन र रिसर्च गर्दा पनि यो खालको परिस्थिति पाएका छौँ। कुनै दिन तरकारी बजारमा चाहिँ हामीले चाहिँ 40 रुपियाँ किलोमा चाहिँ एउटा बोडी पाइरहेको अवस्थामा त्यही तरकारी हामीले चाहिँ खुद्रा बजारहरूमा चाहिँ 100 रुपियाँमा बिक्री गरेको चाहिँ हाम्रो अनुगमनले पनि हामीले चाहिँ भेटाएका छौँ र हामीले त्यो खालको परिस्थिति सिर्जना भएको छ। तर पनि तरकारी बजारभित्र खुद्रा व्यवसायहरू र होलसेलमा चाहिँ होलसेलको चाहिँ जुन खालको एउटा परिस्थिति छ, होलसेल अलिकति गम्भीर परिस्थितिमा छ। होलसेलर भनेको कस्तो खालको भने एउटा थोक परिमाणमा चाहिँ एउटा सामान एउटा गाडीको रूपमा आउने हो र त्यसलाई चाहिँ किसानहरूले चाहिँ जस्तो खालको खेतबाट चाहिँ एउटा चाहिँ उत्पादन गर्छन् त्यो सिधै बजारमा आउने हुनाले केही पर्सेन्टेजहरू चाहिँ अहिले समय र परिस्थिति उत्पादनको रेसियो को आधारमा चाहिँ मूल्य चाहिँ थपघट हुनसक्छ। जति डिमान्ड भयो र सामान कम भयो भने केही रेट चाहिँ बढ्छ भने पनि कुनै त्यस्तो खालको आकाश पाताल चाहिँ फरक हुने परिस्थितिको चाहिँ मूल्य होलसेल बजारमा बढ्दैन र त्यो खासको छ। तर पनि अहिले जुन प्रकारको चाहिँ लकडाउनको बेनिफिट लिएर किसान र खुद्रा बजारहरूले चाहिँ बजारमा चाहिँ जुन खालको मूल्य वृद्धि भएको भन्ने कुरा आम जनमानसमा पाएको छ र हामीले पनि बजारमा आउने मान्छेहरूले ओहो यहाँ चाहिँ यति सस्तो रहेछ, मैले हिजो गोलबेडा किन्दाखेरि 150 रुपियाँ किलो किनी यहाँ त 80 रुपियाँ किलो रहेछ भन्ने जुन परिस्थिति थियो त्यो परिस्थिति चाहिँ कसरी भन्नुहुन्छ भने आज आम जनताहरूले चाहिँ सहज रूपमा चाहिँ बजारसम्म आउन नसक्ने र त्यो खुद्रा व्यवसायीहरू पनि बजारसम्म आउन सक्ने परिस्थिति पनि राज्यले त्यो खालको परिस्थिति सिर्जना नगरेको र सर्टेन टाइममा चाहिँ बजारभित्र आइपुग्नु पर्ने र चाहिँ किसानहरूले पनि उत्पादन गरेको सामानहरू सहज रूपमा बजारसम्म ल्याउनलाई चाहिँ अहिले कठिनाइ छ। राज्यले भनेको छ हामीले तरकारी बोक्ने गाडीहरू चाहिँ फ्री रूपमा चाहिँ हिँड्न दिएका छौँ भन्नुहुन्छ, तर तरकारी बोक्न जाने गाडी खाली पनि जानुपर्ने छ। र यति बेला हामीसँग फलफुल थोक विक्रेता व्यवसाय सङ्घका अध्यक्ष हुनुहुन्छ, स्वागत छ हजुरलाई। धन्यवाद। यो फलफुलमा एकैचोटि तपाईँको चाहिँ मूल्य वृद्धि भयो अकस्मात, अनि आम उपभोक्ताले यो चाहिँ तरकारी फलफुलमा चाहिँ एकदमै यो मूल्य वृद्धि भयो मनमानी भयो व्यवसायको भनेर तपाईँहरूलाई गाली गरिरहेछन्, वास्तवमा हो? यो एकदमै गलत हो। हाम्रो यो बजारमा अनुगमन टोली पनि आओस्, यो बेलामा पनि अनुगमनलाई हामीले स्वागत गर्छौँ। यहाँ अहिले हाम्रो जुन व्यवसायीहरूको अर्कै गुनासो छ हेर्नुहोस्, हामीले एक त यो भारतीय गाडीहरूलाई हामीले प्रवेशमा रोक लगाएका छौँ, पल्टी गरेर आउँछ, त्यसमा धेरै नासवान चिज नाश पनि हुने अवस्था छ। र अर्को कुरा अहिले इन्डियामा अहिले हामी भारतीय फलफुलमै निर्भर छौँ, केही मात्रामा हाम्रो केराहरू खालि अहिले हामी एउटा केही मात्रामा निर्भर भनेको 50% केरामा मात्रै छौँ। अहिले यो बिक्ने अवस्था पनि छैन। जुन यो लकडाउनको अवस्था छ यसमा आएर मलाई जहाँसम्म लाग्छ 100 रुपियाँ दर्जन परेको केरा अहिले हामीले 50 रुपियाँमा आजको दिनमा 50 रुपियाँमा बेच्दा पनि यो होलसेल बजारबाट बिक्री भएको अवस्था छैन। यो एक त लकडाउनको यो जुन अहिले यो अवस्थाले गर्दा पनि हो। अर्को कुरो आम उपभोक्ताहरूले पनि एउटा डर त्रासको कारणले पनि अहिले यो मालमा बिक्री वितरण भइरहेको छैन। र यसै महँगोको एउटा कारण तपाईँहरूले उठाइहाल्नु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो विशेष गरी स्याउ अहिले जहिले पनि एउटा महँगोको हिसाबमा आम उपभोक्ताले स्याउलाई मात्रै लिने गरेको छ। कति रुपियाँ छ अहिले यहाँ होलसेल मूल्य स्याउ केजी? यो होलसेल एकदमै राम्रो तपाईँको फुजी स्याउ यो हेरी छ हेर्नुहोस्, 150 को पनि छ हामीसँग, 250 को पनि छ र 300 सम्म यो होलसेलमा यो फुजी स्याउ छ आफ्नो क्वालिटी अनुसारको। अरू सामान भनेको जस्तो मेवाहरू एकदमै सस्तै छ हेर्नु, अहिले 85 रुपियाँ केजी छ पर केजी। वाटरमेलनहरू जो खरबुजाहरू 40 रुपियाँ केजी छ, त्यस्तै पाइनएप्पलहरू 100 रुपियाँ पिस छ। त्यही हिसाबले गएको छ यसमा होइन। यसरी चाहिँ बजारलाई हेर्ने भने सम्बन्धित निकायहरूले चाहिँ अनुगमन गरेर मूल्यमा एकरूपता ल्याउन भने आवश्यक छ। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाउन सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन
हेर्दै रहनुहोला। नमस्कार।